त्यसो भनेन त अस्ति मेरो सट्टै निकै हुन्छ सिङ्ने चाहिँ खाने मेरो छिने बाटो बट्टा ल्याउनु भन्दै थिएँ त के पो सम्झिन्थ्यो दिएको दुईवटा दाउरा लाएर बढ्छ झुलो कुरो चाहिँ खाँकोले ल्याप्पेक्टा होइन त्यो सरुवा सास पनि हुनुपर्छ है मान्छेको सास हुनुपर्छ पल्दैछ त अब किन त दाउरा काट्नु यहाँले रेत रिकमेन्ड बाठा नि आएको रेटी पा खाने लाक्लो नुनी उठ्खा सुनको ल्याएको उडाएको दिलो हुन्को मासु कहाँ त्यसरी दाउरा काट्छ त्यत्रो गर्दैन कहाँ दाउरा त्यहाँपट्टि म रेटी पानीमा आउँ त्यो त हुँदैन यही छ मेरै छ खुकुरी आउँदैन म बन्चुले काट्छु म भन्छु खाने त्यहाँ छैन मोडा म याङ म कडा सिङ अस्तिको ल्याउँदै परा पत्ता राकोमा त्यो त हुँदैन उड्दै कडा सिङ त्यस्तो कहाँ छ दाउरा पुरा कसै छो या उसो नाराभरि खोइ यहाँको त खुकुरी परौ यहाँ चाहिँ खुकुरी त ल उड्दाङ्ग चाहिँ कडा सिङ खोपमा खामा अब कडा दाउरा उता मजाले लेटका छन् है लगाएँ गर्छन् यो त यत्रो लानको मङ्गा बिच्चिन यत्रो हुन्छ ल पल्टिप्यो भने फेरि कति बोक्छ 10 किलो यो त दारो पनि रोक्दा होइन छा ऊ त्यो छ पर्दा इधर उडा नाप्ला पाएँ मलाई उडा पट्टा खाँद्नु थियो पनि पालेर केम छ ढिलो लाग्छ के छ थुप्रै भित्र लाग्छ खाना उठाउला म होला सिङ भातमा राङ्गले रातभरि मुकुवा कडा दुनियाँ छ दाउरे
के हुन आउँछ ढोको बनासँग ठुलो रहेछ खापर खुन्नु यो कुसुम आई 지나가서 지금 내한테 이 다음에 나한테 뭐야 하네. 멋져서 이거 라면 미끄러지는 거 이제 건너서 नरी झरी भने म खोला खोलाइ खोलाइ ल भारी बुझ्यो सजिलो त्यति हसी फेरि Tirando tudo isso também. Ai, que isso do 내려 내려. हुँदैन यो भने त डोको Ahora este donde ahora está
이거 내가 진짜 아주 시원하네. 햇불 쓰기도 하고. 내가 햇불 넣고 semmoinen se.